नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 भाद्र 15 गते मंगलबार बिहानको 9 बजे। हरेक दिन फेसबुक लाइभ धर्म देशना 9 बजे प्रसारण हुने सबैलाई अवगत भएकै विषय वस्तु भयो। त्यसैले देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, फेसबुकमा जोडिरहनु हुने सबैलाई आजको बिहानी पनि म भिक्षु विमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। देशनाको क्रम हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट लिएका छौं र आजको विषयवस्तु छ बुद्ध स्वयम्भू विषयक प्रश्न, यानी कि भगवान बुद्ध सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुहुन्छ। यो लोकमा उहाँको कुनै पनि गुरु छैन। कुनै गुरु आचार्य बिना यो संसारमा भगवान बुद्धले सर्वज्ञता ज्ञान प्राप्त गर्नुभयो, बोधि ज्ञान लाभ गर्नुभयो। त्यसैले भगवान बुद्धका कुनै पनि गुरु आचार्य नभएको विषयमा मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न गर्नुहुन्छ र भगवान बुद्ध स्वयं आफैले उद्योग अभ्यास पारमिता गुणधर्मको बलले उहाँले यो लोकमा कसैले प्राप्त गर्न नसकेको बोधि ज्ञान, कसैसँग दाज्न योग्य नभएको बोधि ज्ञान, अतुलनीय अद्वितीय ज्ञानलाई उहाँले प्राप्त गर्नुभयो र त्यही ज्ञानद्वारा ओस्पल भगवान बुद्धले त्रिलोकको उद्धार गर्नुभयो। सत्व प्राणीहरूलाई दुःखको सागरबाट पार तार्नुभयो। सम्पूर्ण सत्व प्राणीहरू, मनुष्य देव ब्रह्माहरूको लागि पनि परम सुख शान्त निर्वाणको ढोका खोलिदिनु भयो। अविद्या र तृष्णाको अन्धकारलाई हटाइदिनु भयो। मैत्री करुणा र प्रज्ञाको ज्योति फैलाउनु भयो। त्यसैले ओस्पल भगवान बुद्ध सत्था देव मनुष्यानं बुद्धो भगवा इति, सम्पूर्ण देवता र मनुष्यहरूका शास्ता गुरु। तर जति उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो त्यो ज्ञान प्राप्त गर्नको निमित्त कोही पनि गुरु र आचार्य थिएन। त्यसैले भगवान बुद्धले भन्नुभएको छ रे मिलिन्द राजाले नागसेन भन्तेलाई, भन्ते नागसेन, भगवान बुद्धले यसो भन्नुभएको छ, नमे आचार्यो अथि सदीसो मे न विज्जति सदैव कस्मिं लोकस्मिं नत्थि मे पति पुग्गलोति, नत्थि मे पति पुग्गलोति। त भगवान बुद्धले यसो भन्नुभएको छ, यो पाली वाक्य, पाली गाथा, यसको नेपाली अर्थ के हुन्छ त भन्दाखेरि, न मेरो कुनै गुरु छ, न मेरो कुनै आचार्य छ, न म जस्तो अरू कोही नै यो संसारमा छ। सदैव मनुष्य लोकमा संसारमा
मेरो बराबरको यो संसारमा अरू कोही पनि छैन। अद्वितीय अतुलनीय भनिएको हो। तथागत भगवान बुद्ध के भन्नुहुन्छ? तथागत भगवान बुद्धको न कोही गुरु छ न कोही आचार्य छ। तथागत भगवान शास्ता जस्तो यो त्रिलोकमा अरू को छ दाज्न योग्य? मनुष्य देवलोक संसारमा तथागत बराबरको अरू कोही पनि छैन। कुनै पनि विषयमा कोही पनि छैन। त्यसैले मिलिन्द राजाले नागसेन भन्तेलाई भन्नुभयो, भगवान भन्ते नागसेन भगवान बुद्धले त यसो भन्नुभएको छ कि त्रिलोकमा तथागत बुद्ध समान कोही पनि छैन। कोही पनि छैन। अद्वितीय अतुलनीय व्यक्ति तथागत बुद्ध हुनुहुन्छ। त्यसैले भनिन्छ पनि सम्मा सम्बुद्धमत्तुलं सस्य धम्म गनुतमं। सम्यक सम्बुद्ध तथागत भगवान जस्तो अतुलनीय व्यक्ति यो संसारमा, अद्वितीय व्यक्ति संसारमा अरू को हुन सक्ला? सस्य धम्म गनुतमं। हैन, सागर समान गुणले सम्पन्न भएको व्यक्ति, उहाँको धर्म पनि सागर समान गुणले युक्त भएको धर्म। त्यसैले मिलिन्द राजाले पनि यो कुरालाई राख्नु भएको थियो। यो विषयलाई लिएर नागसेन भन्तेले भन्नुभयो। त नागसेन भन्ते भगवान बुद्धले तथागत भगवान बुद्धको न गुरु छ न आचार्य छ, न यो संसारमा उहाँसँग दाज्न योग्य अरू कोही छ। त यसो भन्दै गर्दाखेरि भगवान बुद्धले अर्को पनि वाक्य भन्नुभएको छ कि हे भिक्षुहरू हो, आला र कालामा उदक रामपुत्र त्यस बेला मेरा गुरु थिए, म उनीहरूको शिष्य थिए। तैपनि उहाँहरूले मलाई आफू बराबर स्थानमा बसाले र धेरै सम्मान पनि दिए भनेर पाशराशि सुत्त मध्यम निकायमा पाशराशि सुत्त भन्ने छ, सूत्र छ एउटा। त्यस सूत्रमा भगवान बुद्धले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई यसो भन्नुभएको थियो, हे भिक्षुहरू हो, आला र कालामा उदक रामपुत्र त्यस बेला मेरा गुरु थिए। हैन, म उहाँहरूको त्यति बेला शिष्य थिएँ, तर उहाँहरू गुरु हुँदा हुँदै पनि मलाई आफू समानको दर्जा दिएर आफू समानको स्थानमा बसाले, सम्मान गरे, मान मर्यादा गरे। मित्र, अब हामी यो सङ्घलाई हामी चलाउँ भनेर मित्रवत व्यवहार गरेको थियो, समान व्यवहार गरेको थियो। त भन्ते नागसेन एकातिर उहाँले तथागतको गुरु छ न आचार्य छ भन्नुभएको छ, र अर्कोतिर उहाँले के भन्नुभएको छ त, हे भिक्षुहरू, आला र काला त्यस बेलाका मेरा गुरु थिए, म शिष्य थिएँ भने भन्नुभएको छ। त भन्ते नागसेन तथागतले भन्नुभएको छ, न मेरो कुनै आचार्य छ न म जस्तो कुनै अर्को कोही छ। सदैव मनुष्य लोकमा मनुष्य देवलोकमा संसारमा मेरो बराबर अरू कोही पनि छैन भनेको विषय सत्य हो भने यो कुरा असत्य ठहरिन्छ कि हे भिक्षुहरू, आला र कालामा मेरा गुरु थिए र उनको म शिष्य थिएँ भनेको कुरा गलत ठहरिन्छ। यदि
भगवान बुद्धले आरा र कालामा मेरो गुरु थिए र म उहाँको शिष्य थिएँ। उहाँले मलाई आफ्नो समान दर्जा दिएर मित्रवत व्यवहार गर्नुभयो भन्ने विषय यदि सत्य हो भने भगवान बुद्धले तथागत भगवान बुद्धको न गुरु हुन्छ न आचार्य हुन्छ, हैन, न भगवान समान यो संसारमा अरू कोही हुन्छ, यो भन्नुभएको गलत ठहरिन्छ। यो विषय पनि अलिकति दुविधायुक्त भयो। नागसेन भन्थे यो विषयमा पनि मलाई तपाईले यो दुविधा हटाइदिनु पर्यो, प्रश्न पारिदिनु पर्यो। यतापट्टि न गुरु छ न आचार्य छ भन्नुहुन्छ, यतापट्टि आला र कालामा मेरो गुरु हुनुहुन्छ, म उहाँको शिष्य हुँ भनेर पनि भिक्षुहरूलाई नै भन्नुभएको त्यो पनि। भनेपछि यो भगवान बुद्धकै वचन एक आपसमा बाजिएको जस्तो देखिएन र? भगवान बुद्धले बुद्धको बारेमा गुरु आचार्य नभएको विषयमा उल्लेख गर्नुभएको सत्य हो भने आला र कालामाको विषयमा बोल्नुभएको असत्य ठहरियो। आला र कालामाको विषयमा बोल्नुभएको सत्य हो भने भगवान बुद्धले आफ्नो तथागत बुद्धको बारेमा देशना गर्नुभएको भन्नुभएको त्यो कुरा असत्य ठहरिन्छ। न मे आचार्यो नथि सदीसो मे न विज्जति सदैव कस्मिङ लोकस्मिङ नथि मे पति पुग्गलोति। न मेरो कोही आचार्य छ न म जस्तो अरू कोही, सदैव मनुष्य लोकमा संसारमा मेरो बराबर अरू कोही पनि छैन भन्नुभएको कुरा असत्य ठहरिन्छ। भन्थे नागसेन यो विषयमा पनि तपाईले अलिकति प्रस्ताउनु भयो भने म माथि तपाईले कृपा राखेको हुन्छ। त्यसपछि नागसेन भन्तेले भन्नुभयो, महाराज तथागत भगवान शास्त्रले ठीक भन्नुभएको छ, उहाँले सत्य भन्नुभएको छ कि तथागत यानी कि मेरो कुनै गुरु छ न कुनै आचार्य छ, न म जस्तो समानको अरू कोही, सदैव मनुष्य लोकमा संसारमा मेरो बराबरको कोही अरू छैन भनेर भन्नुभएको सत्य भन्नुभएको छ। त्यसो भए के तथागतको गुरु छैन आचार्य छैन भन्ने सत्य हो भने आला र कालामाको विषयमा बोल्नु भएको चाहिँ गलत हो त? नागसेन भन्थे के त्यसलाई म गलत ठानौ कि भगवान बुद्धले पनि दुईटा कुरा गर्नुहुन्छ र? होइन महाराज, नागसेन भन्तेले रोक्नुभयो। होइन महाराज, भगवान बुद्धको वचनहरू कहिले पनि असत्य हुँदैन, कहिले पनि असत्य हुँदैन। र उहाँले यो पनि सत्य नै भन्नुभएको छ कि आला र कालामा त्यस बेला मेरा गुरु थिए र म उनको शिष्य। त्यस बेला म उनको गुरु थिए, आला र काला मेरा गुरु थिए, त्यस बेला म उहाँको शिष्य थिएँ। त्यसो भए त भन्टे नागसेन यो कुरै मिलेन नि। अब यतापट्टि गुरु छैन आचार्य छैन रे, यतापट्टि आला र कालामा गुरु हो रे, तपाईँ भन्नुहुन्छ दुईटै कुरा सत्य हो। म त बुझ्दैन यो कुरा कसरी भयो त सत्य, कुरो मिलेन नि। त्यसपछि नागसेन भन्तेले राजा मिलिन्दलाई भन्नुभयो, महाराज जुन बेला भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गरिसकेपछि पञ्चभद्र वर्गीय भिक्षुहरूको लागि धर्म देशना गर्नको लागि उहाँले आह्वान गर्नुभयो, हैन? त्यस बेला उहाँले भन्नुभएको थियो आला र कालामा त्यस बेला मेरा आचार्य हुनुहुन्थ्यो।
म उहाँको शिष्य थिएँ। त्यस बेला यानी कि जुन बेला भगवान बुद्ध बोधिसत्वको रूपमा हुनुहुन्थ्यो त्यति बेलाका गुरु थिए, शास्त्र गुरु थिए, आचार्य थिए उहाँहरू। बुद्ध भइसक्नु भएको थिएन। यो आला र कालामा त्यस बेला मेरा गुरु थिए, म उहाँको शिष्य थिएँ भन्नुभएको, उहाँले यो भन्नुभएको त बुद्धत्व प्राप्ति भन्दा पहिलेको कुरा भन्नुभएको थियो। त्यसैले उहाँले त्यस बेला भन्नुभएको थियो। र यो नमे आचार्यो नत्थी सदिसो मे नविज्जति, यो गादा भन्नुभएको न मेरो कोही गुरु छ न कुनै आचार्य, म जस्तो अरू कोही पनि छैन। सदैव मनुष्य लोकमा संसारमा मेरो बराबर कोही छैन भन्नुभएको चाहिँ यो चाहिँ बुद्धत्व ज्ञान लाभ गरिसकेपछि भन्नुभएको। यो कुरालाई ख्याल गर्नुपर्छ महाराज। त्यसैले जुन बेला आला र कालामको आश्रममा भगवान बुद्ध सिद्धार्थ गौतमको रूपमा ज्ञानको खोजीमा हिँड्नु भएको थियो, त्यति बेला सिद्धार्थ कुमारले बुद्धत्व ज्ञान लाभ गरिसक्नु भएको थिएन। त्यति बेला सिद्धार्थ कुमार सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भइसक्नु भएको थिएन, बोधि ज्ञान लाभ गरिसक्नु भएको थिएन। त्यति बेला उहाँ बोधिसत्वको रूपमा नै हुनुहुन्थ्यो। त्यसैले बोधिसत्वको रूपमा आचार्य आला र कालाम हुनुहुन्छ भनेर भगवान बुद्धले त्यस बेला आला र कालामा मेरा गुरु थिए, आचार्य थिए, म उहाँको शिष्य थिएँ भनेको मतलब बोधिसत्वको रूपमा हुँदाखेरिको गुरु आचार्य भनेर अंकित गर्नुभएको हो। त जब उहाँले बुद्धत्व ज्ञान लाभ गर्नुभयो त उहाँ सर्वज्ञ तथागत सम्यक सम्बुद्ध हुनुभयो। बोधि ज्ञान लाभ गरिसकेपछि उहाँ बुद्ध हुनुभयो। त बुद्धत्व ज्ञान लाभ गर्नु भएको हो। त्यो ज्ञान, त्यो मार्ग आला र कालामको ज्ञान, आला र कालामले दिएको मार्ग होइन। उहाँले त आला र कालाम उदक रामपुत्रसँग ज्ञान लिनुभयो, ध्यान लिनुभयो। तर उहाँहरूले जस्तै उहाँले पनि सिद्धार्थ गौतमले पनि सिक्नुभयो। तर भगवान बुद्ध बोधिसत्वको रूपमा त्यो ज्ञान सिक्दाखेरि उहाँले जान्नुभयो कि मैले खोजेको ज्ञान यो होइन, मैले खोजेको लक्ष्य यो ज्ञानले प्राप्त गर्न सकिँदैन। म जहाँ पुग्नु पर्थ्यो त्यहाँ यो ज्ञानले पुग्दैन। सत्व प्राणीहरूको उद्धार, मनुष्य देव ब्रह्महरूको उद्धार गर्नको लागि यो ज्ञानले पुग्दैन। मैले खोजेको ज्ञान यो होइन भनेर भगवान बुद्धले आला र कालाम र उदक रामपुत्रको आश्रमलाई त्याग गरेको थियो, त्याग गरेको थियो। त संसारमा सबभन्दा श्रेष्ठ श्रेष्ठ गुरुहरू कहाँ गएर पनि जब भगवान बुद्धले बुद्धत्व प्राप्त गर्ने ज्ञानलाई पाउनु भएन त उहाँले सारा ती ज्ञानहरूलाई छोडेर आउनुभयो, छोडेर आउनुभयो होइन। त्यसैले उहाँले के सोच्नुभयो त भन्दाखेरि संसारमा त्यस्ता श्रेष्ठ गुरुहरूसँग नै यस्तो बुद्धत्व ज्ञान प्राप्त गर्ने मार्ग छैन।
शिक्षा छैन भने अब स्वयं मैले आफैले खोज्नुपर्छ, आफैले त्यो बाटोलाई निर्माण गर्नुपर्छ भनेर भगवान बुद्ध स्वयंले खोजी गर्नुभयो। स्वयंले उद्योग गर्नुभयो, अभ्यास गर्नुभयो, प्रयास गर्नुभयो कि सारा सत्व प्राणीहरूको दुःखबाट पार तार्ने, दुःखबाट मुक्त गर्ने, दुःखबाट छुटकारा गर्ने ज्ञान के हो त्यसको खोजीमा लाग्नुभयो। स्वयं आफै नै लाग्नुभयो। कुनै गुरु, कुनै आचार्यले दिएको पनि होइन, कुनै गुरु आचार्यले सिकाएको पनि होइन। बुद्धत्व लाभ त स्वयं आफैले भगवान बुद्धले प्राप्त गर्नुभएको। त्यो बुद्धत्व ज्ञान न आला र कालमको ज्ञान र ध्यानले प्राप्त गरेको हो, न उतक रामपुत्रको ज्ञान र ध्यानले प्राप्त गर्नुभएको हो। बुद्धत्व ज्ञान त भगवान बुद्ध आफ्नै 10 पारमिताको बलले, त्याग तपस्याको बलले, पुण्यको बलले, आफ्नो उद्योग अभ्यास कर्मको बलले भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको हो। कसैको शिक्षा, कसैको मार्गदर्शनबाट भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको पक्कै होइन। त्यसैले बुद्धको कुनै गुरु छ, आचार्य छ भन्नु त्यो सरासर गलत हुन्छ, त्यो मिथ्या हुन्छ, त्यो असत्य हुन्छ। तथागत भगवान शास्त्रहरूको न गुरु हुन्छ न आचार्य हुन्छ, न तथागतहरूलाई कसैसँग तुलना गर्न सक्छ, न तथागत भगवान जस्तो बराबरको यो संसारमा अरू कुनै व्यक्ति जन्मिन्छ भने। त्यसैले त भगवान बुद्धहरू अद्वितीय, अतुलनीय हुन्छ। सर्वज्ञ तथागत सम्मा सम्बुद्ध भगवान शास्ता भनेर भनिन्छ। त्यसैले त भनिन्छ नि, नत्र त कसरी भनिन्छ र। त्यसैले भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि, आफू बुद्ध बनिसकेपछि बुद्धको कुनै गुरु न कुनै आचार्य हुन्छ, बुद्ध समान अरू न कोही हुन्छ भन्नुभएको चाहिँ बुद्धत्व ज्ञान लाभ गरिसकेपछि बुद्धको गुरु आचार्य छैन भन्नुभयो। त्यस बेला आला र कालमा मेरा गुरु थिए, म उहाँको शिष्य थिएँ भन्नेको मतलब बुद्धत्व ज्ञान लाभ गर्नु अगाडि उहाँ बोधिसत्वको रूपमा रहनु हुँदाखेरिको हो। अवश्य पनि बोधिसत्वको रूपमा आला र कालम र उदक रामपुत्रसँग भगवान बुद्धले सिक्नु भएको थियो, केही कुराहरू जान्नु भएको थियो। तर त्यो सिकेको, त्यो बुझेको, त्यो ज्ञानबाट पनि बुद्धत्व ज्ञान प्राप्त गर्न सकिँदैन भन्ने भगवान बुद्धले थाहा पाउनुभयो। त उहाँले आला र कालम र उदक रामपुत्रको मात्रै ज्ञानले अभ्यास गरेर बुद्धत्व प्राप्त गर्नु खोजेको भएको भए उहाँले बुद्धत्व ज्ञान लाभ गर्नै सक्नुहुन्न। त्यसरी त उहाँले त्यो ज्ञानलाई पनि छोडेर, त्यो कुतीलाई पनि छोडेर, होइन मैले यो ज्ञान प्राप्त गरेर मात्रै संसारको उद्धार कसरी गर्न सक्छु, सम्पूर्ण सत्व प्राणीहरूको दुःखबाट छुटकारा कसरी दिन सक्छु, मैले अब योभन्दा पनि माथिको सत्व प्राणी हितको उपकार गर्ने बुद्धत्व ज्ञान लाभ गर्नु छ भनेर भगवान बुद्ध स्वयं आफैले अभ्यास गर्नुभएको, गुरु बिना नै, आचार्य बिना नै, आफ्नो पारमिता बलको सामर्थ्यले, ऊर्जा शक्तिले, त्याग तपस्या र बलिदानको शक्तिले भगवान बुद्धले अभ्यास गर्नुभयो र बुद्धत्व ज्ञान लाभ गर्नुभयो। कसैको शिक्षा, कसैको निर्देशन, कसैको मार्गबाट बुद्धत्व ज्ञान लाभ गर्नुभएको होइन महाराज। त्यसैले भगवान बुद्धको कुनै गुरु हुन्छ न आचार्य हुन्छ। उहाँ त सम्यक सम्बुद्ध तथागत भगवान शास्ता हुनुहुन्छ। स्वयं आफैले उद्योग अभ्यास गरेर बोधि ज्ञान प्राप्त गर्ने भएको हुनाले नै भगवान बुद्धलाई सम्यक सम्मा सम्बुद्ध भनेर भनिन्छ। सम्यक रूपमा सम्मा, सम्यक, सम, स्वयं बुद्ध जागृत हुने, बोध हुने व्यक्तिलाई नै सम्मा सम्बुद्ध भनेर भनिन्छ।
हामीले सम्मा सम्बुद्ध भनिरहेको कुरालाई पनि अलिकति जान्नुपर्छ उपासक खाली मुखले मात्रै सम्मा सम्बुद्ध इति विश्व भगवारहं सम्मा सम्बुद्धो। ल पाली भाषाको यो अर्थलाई पनि अलिकति बुझ्नु पर्यो उपासकहरू, नत्र भने त कसलाई तपाईलाई अरूलाई सम्मा सम्बुद्ध भनिएको छ र? छैन नि। भगवान बुद्धलाई मात्रै सम्मा सम्बुद्ध भनिन्छ। सम्मा समबुद्ध, सम्यक रूपमा सही तरिकाले सत्य रूपमा स्वयं आफैले प्राप्त गरिएको, आफैले उद्योग अभ्यास गरेर बोध भएको, आफ्नै पारमिता र उद्योग आफ्नै त्याग तपस्याको बलले जागृत भएको, जान्नु भएको, बुझ्नु भएको व्यक्ति जसलाई हामी सम्मा सम्बुद्ध भन्छौँ। त महाराज स्वयं आफैले उद्योग अभ्यास गरेर ज्ञान लाभ गर्नुभएको व्यक्तिको को गुरु हुन सक्ला, को आचार्य हुन सक्ला? यो भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि भन्नुभएको र आला र कालामा मेरा गुरु थिए त्यस बेला भनेको कारणले त्यस बेला भनेको बोधिसत्वको रूपमा रहँदाखेरि उहाँले आला र कालामा उदक रामपुत्रहरूसँग केही ज्ञान केही ध्यान सिक्नु भएको त पक्कै हो। तर उहाँहरूको ज्ञान र ध्यानले भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गर्नुभएको पक्कै होइन। त्यसैले बुद्धत्व ज्ञानको लागि कुनै पनि गुरु र कुनै पनि आचार्य हुँदैन। कुनै पनि गुरु कुनै पनि आचार्य हुनु भएको हुँदैन। त महाराज भगवान बुद्ध बोधिसत्वको रूपमा रहँदाखेरि यदि तपाईले आला र कालामलाई भगवान बुद्धले आचार्य भन्नुभएको थियो भन्ने जस्तो तपाईलाई लागेको छ भने आला र कालामा मात्रै भगवान बुद्ध बोधिसत्वको रूपमा रहँदाखेरि उहाँ आला र कालामा मात्रै आचार्य हुनुहुन्न थियो, अरू पनि आचार्य थिए उहाँका, त्यस्तै आचार्य अरू पनि थिए। सम्यक सम्बुद्ध तथागत भगवान बुद्ध हुनुभन्दा पहिले बोधिसत्वको रूपमा रहनु हुँदाखेरि उहाँका 5 जना गुरु आचार्यहरू थिए। 5 जना गुरु आचार्य भइसकेका थिए, जोसँग उहाँले केही न केही शिक्षाहरू आर्जित गरेर आफ्नो जीवन बिताएका थिए। आला र कालामा मात्रै सिद्धार्थ गौतमको गुरु आचार्य थिएनन्। उनीहरू गुरु आचार्य नै तपाईले बुद्धको गुरु आचार्य भन्नुहोला, उहाँहरू बुद्धको गुरु आचार्य होइन। उहाँहरू त बोधिसत्वको रूपमा रहँदाखेरिको गुरु आचार्य। तर उहाँहरूको ज्ञान, उहाँहरूको शिक्षा, उहाँहरूको नीति, उहाँहरूको अनुशासन भनेको लौकिक शिक्षाहरू हुन्। त भगवान बुद्धको यो शिक्षा भनेको त लोकोत्तर शिक्षा हुन्। उहाँले प्राप्त गर्नुभएको शिक्षा त लोकोत्तर शिक्षा। तर ती गुरु आचार्य भनाउँदा बोधिसत्वको रूपमा रहँदाखेरि गुरु आचार्य भनाउँदाहरूले त लौकिक शिक्षा दिनुभएको, त्यो लौकिक शिक्षाले त बुद्धत्व ज्ञान कसरी लाभ गर्न सकिन्छ? सकिँदैन हैन। लोकोत्तर शिक्षा त भगवान बुद्ध स्वयंले त्यो ज्ञानलाई फेला पार्नु भएको, त्यो ज्ञानलाई खोजी गर्नु भएको, त्यो ज्ञानलाई बोध गर्नु भएको। बोधिसत्वको रूपमा त उहाँका 5 जना आचार्यहरू थिए। कुन चाहिँ 5 जना? 5 प्रकारका गुरु आचार्य थिए। कुन चाहिँ 5 प्रकारका गुरु आचार्य? मिलिन्द राजाले सोधे। त्यो पनि त्यसो भए बोधिसत्वहरूका 5 प्रकारका गुरु आचार्यहरू को रहेछन् त्यो पनि म बुझाउन त, हैन? बुद्ध भइ नसक्दाखेरि बोधिसत्वहरूलाई ज्ञान दिने, ध्यान दिने ती व्यक्तिहरू को रहेछन् त? म पनि बुझौँ। 5 प्रकारका आचार्यहरू त नागसेन भन्देले मिलिन्द राजालाई भन्नुभयो,
महाराज भगवान बुद्धको जन्म हुँदाखेरि भगवान बुद्धलाई भविष्यवाणी गर्ने 8 जना ब्राह्मणहरू थिए। सुदोधन महाराजले आफ्नो छोराको भविष्य जान्नको निमित्त, बुझ्न निमित्त, आफ्नो छोराको लक्षणहरू पढ्नको निमित्त 108 जना ब्राह्मणहरू बोलाएका थिए। त्यसमध्येमा पनि उत्कृष्ट 8 जना ब्राह्मणहरू पनि थिए, हैन? र अर्को भविष्यवाणी गरेर स्वस्ति वाचन गर्ने ती 8 जना ब्राह्मणहरू को थिए त भन्दाखेरि राम, ध्वज, लक्ष्मण, मन्त्री, यज्ञ, सुयाम, सुभोज र सुदत्त। यी 8 जना ब्राह्मणहरूले भगवान बुद्धको भविष्यवाणी भनेर स्वस्ति वाचन गरेका थिए। स्वस्ति वाचन गरेका थिए। ती पहिलो गुरु आचार्य भनेर भनिन्छ, हैन? किन त भन्दाखेरि भगवान बुद्ध जन्मिनु हुने बित्तिकै उहाँको लक्षणहरू भन्नको निमित्त ती 8 जना ब्राह्मणहरूलाई भगवान बुद्ध सुदोधन महाराजले स्वस्ति वाचनको लागि बोलाउनु भएको थियो। बोधिसत्वको रूपमा रहँदाखेरि ती 8 जना ब्राह्मणहरू भगवान बुद्धको पहिलो आचार्य हुन गयो, जसले लक्षणहरू भनेर, लक्षणहरू पढेर स्वस्ति वाचन गर्नुभएको थियो, भविष्यवाणी गरी स्वस्ति वाचन गर्नुभएको थियो, हैन? महाराज उहाँको दोस्रो आचार्यको रूपमा सब्बमित नामक आचार्य थिए। वहाँ सब्बमित नामक आचार्य उच्चकुलका शब्दशास्त्र जान्ने, व्याकरण र वेदका 6 अङ्गहरूका पण्डित थिए। बुबा सुदोधन महाराजले आफ्नो छोरा सिद्धार्थ कुमारको शिक्षा दीक्षाको लागि थुप्रै धनधान्य त्यस सब्बमित नामक आचार्यलाई प्रदान गरेर आफ्नो छोरा सिद्धार्थ कुमारलाई शिक्षा दीक्षा दिनको निमित्त जिम्मा दिएको थियो। सिद्धार्थ कुमारलाई सिकाउने, अध्ययन अध्यापन गराउने जिम्मा दिएका थिए। कसलाई? सब्बमित नामक आचार्यलाई। त सानो उमेरमा सब्बमित नामक आचार्यले सिद्धार्थ कुमारलाई अध्ययन अध्यापन गराएको थियो, अध्ययन अध्यापन गराउनु भएको थियो। यो हिसाबबाट सिद्धार्थ कुमारको दोस्रो गुरुको रूपमा सब्बमित आचार्य ठहरिन्छ, हैन? सब्बमित पनि दोस्रो आचार्य भयो नि त। त्यसो भए किन सिद्धार्थ कुमारलाई सब्बमितले पनि अध्ययन अध्यापन गराउनु भएको थियो सुदोधन महाराजको आज्ञा अनुसार। त तेस्रो आचार्य को रहेछ त? यसलाई पनि जानु। तपाईलाई यो चाहिँ आश्चर्य लाग्न सक्छ। तेस्रो आचार्य चाहिँ को रहेछ भन्ने तपाईलाई आश्चर्य लाग्न सक्छ। तपाईलाई म अलिकति व्याख्या गरिदिन्छु है। तेस्रो आचार्य ती देवताहरू थिए जसले उहाँको हृदय ज्ञानको खोजीमा ज्ञान संवेग उत्पन्न गराइदिए, जसको कुरा सुनेर तत्क्षण नै बोधिसत्व महाविनिष्क्रमण गरी प्रवचित हुन पुग्यो। ती देवता तेस्रो आचार्य थिए।
अब तपाईलाई त्यो देवता को देवता कसरी देवता भन्नु भयो होला। यो महाविनिष्क्रमण गर्नको निमित्त उहाँलाई ज्ञान संवेग उत्पन्न गराउनको निमित्त देवताले उहाँलाई धेरै हेतुहरू जुराइरहेको थियो। जस्तै 4 वटा निमित्तहरू देख्नुभयो, उहाँले देख्नुभयो कि भएन? देख्नुभयो। के देख्नुभयो? वृद्ध मान्छे हैन, साह्रै वृद्ध अशक्त जीर्ण भएको एउटा मान्छे, वृद्ध मान्छेलाई देखे। त सिद्धार्थ कुमारले छन्दक सारथीलाई सोधे, हे छन्दक, यो कस्तो प्राणी हो? छन्दक सारथीले भने, सिद्धार्थ कुमार, यसलाई यो पनि मान्छे हो, तर यसलाई वृद्ध मान्छे, अशक्त मान्छे, जीर्ण मान्छे भनेर भनिन्छ। ओहो, म पनि मान्छे, त्यो पनि मान्छे, कति फरक छ उसमा र ममा? त्यो मान्छे किन त्यस्तो भएको? त छन्दक सारथीले भने, राजकुमार, हामी पनि एक दिन यस्तै हुन्छौँ। समय बित्दै गइसकेपछि यो अनित्य संसारमा एक दिन त जसलाई पनि जीर्ण हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, अशक्त हुनुहुन्छ, यो त संसारको नियम हो, संसारको स्वभाव हो। यसलाई कसले तारेर तार्न सक्छ र? त्यसो भए के म पनि वृद्ध हुन्छु? मेरा यशोधरा देवी पनि वृद्ध हुन्छ? मेरा आमा बुवा पनि वृद्ध हुन्छ? सबै हुन्छ राजकुमार, सबै हुन्छ। वृद्धता, अशक्तता, जीर्णताले कसैलाई ठुलो सानो भनिँदैन, राजा प्रजा भनिँदैन, धनी गरिब छुट्याउँदैन। यो त स्वाभाविक प्रक्रिया हो। यसले त सबैलाई वृद्ध त बनाउँछ। राजकुमारलाई च्वाट्ट हृदयमा छोयो। ओहो, म पनि एक दिन वृद्ध हुनुपर्छ, म पनि एक दिन यसरी अशक्त हुनुपर्छ। स्वीकार्ने गाह्रो कुरा भयो। रोगी मान्छे देखिए, त्यसपछि मृत मान्छे देखियो, त्यसपछि प्रवजित भिक्षु देखिए। यी 4 वटा निमित्तहरू देखियो हैन। ती 4 वटा निमित्तहरू नगर परिक्रमा गर्नु हुँदाखेरि सिद्धार्थ कुमारले देख्नु भएको। सुयोधन महाराजले सिद्धार्थ कुमार नगर परिक्रमा गर्ने कुरा थाहा पाइसकेपछि सारा नगरमा वृद्ध, रोगी, मृत र त्यागी प्रजितहरूलाई त टाढा टाढा भगाएको थियो नि, कोही पनि आउन निषेध गरेको थियो नि। तर त्यहाँ त त्यो मान्छे त आयो त, कहाँबाट आयो? त्यो सबै खेल कसको रहेछ त भन्दाखेरि देवताहरूको रहेछ के। नत्र भने सुयोधन महाराजको आज्ञा विपरीत कुनै पनि वृद्ध त्यसरी चाहिँ नगरमा आउँछ? कुनै पनि रोगी मान्छे नगरमा आउँछ? त्यो त हुनै सक्दैन। त्यहाँ श्रमण कहाँबाट आयो? त्यागी मान्छे कहाँबाट आयो? कसरी हुन सक्छ? जबकि राजाले निषेध गरिरहेको थियो त कसरी आयो? जनताहरूले आज्ञा पालन नगरेकै हो त सुयोधन महाराजको? बिल्कुलै हुन सक्दैन। सुयोधन महाराज जस्तो प्रभावशाली राजाको आज्ञा पालन नगर्ने जनताहरूको कसैको हिम्मत थिएन। सुयोधन महाराजमा त्यस्तो श्रद्धा, आस्था र विश्वास नै थियो। त्यसैले नगरमा सारा तामझाम लगाएर सुन्दर बनाइएको थियो। तर जो देखिनु हुन्न भनेर सुयोधन महाराजले चाँजो बाजो मिलाएको थियो, त्यही चिज देखियो। कसरी देखियो हो? त्यो सबै खेल देवताहरूको थियो। देवताहरूले गरेर त्यो निमित्तहरू त्यहाँ आएको थियो। र छन्दक सारथीले पनि भन्दै थियो नि, यस्तो उस्तो अनित्य संसारमा जीर्णता भनेको यस्तो भनेर चाहिँ पुरा ज्ञानी मान्छेले जस्तो देशना गरेको थियो नि त, सम्झाएको थियो नि त सिद्धार्थ कुमारलाई। त्यो पनि देवताहरूको प्रभावले गर्दाखेरि नै छन्दक सारथीले त्यस्तो कुरा सुनाउन सकेको हो।
त देवताहरूको कारणले गर्दाखेरि सिद्धार्थ कुमारको मनमा ज्ञान संवेग उत्पन्न भयो, मैले ज्ञान प्राप्त गर्नुपर्छ र सम्पूर्ण यो दुःखबाट म मुक्त गराउनु पर्छ मैले, र आफू पनि सम्पूर्ण दुःखबाट मुक्त हुन्छु र सम्पूर्ण जनताहरूलाई पनि म दुःखबाट मुक्त गराउँछु भन्ने त्यस्तो ज्ञान संवेग उत्पन्न हुनुभएको अरू कारणले गर्दाखेरि होइन, ती देवताहरूको प्रभावले गर्दाखेरि सिद्धार्थ कुमारको मनमा वैराग्य भाव उत्पन्न भयो र त्यही वैराग्यको कारणले गर्दाखेरि सिद्धार्थ कुमारले महाविनिष्क्रमण गरी प्रवजित हुनुभयो। त्यसैले ती देवताहरू पनि भगवान बुद्धका तेस्रो आचार्य हुनुहुन्छ रे, तेस्रो नम्बरको आचार्य। ठुलै ज्ञान दियो नि, ठुलै ज्ञान दियो नि, हुन त एकछिनको ज्ञान हो हैन। यद्यपि सब्बमित्तले लामो समयसम्म ज्ञान दियो होला, तपाईको 16 वर्षसम्म ज्ञान दियो होला, सारा विद्यामा पारङ्गत गराए सिद्धार्थ कुमारलाई। कसले? सब्बमित्त आचार्यले। जन्मिँदाखेरि स्वस्ति वाचन गर्नको निमित्त, भविष्यवाणी गर्नको निमित्त, लक्षण पढ्नको निमित्त आएका ती 8 जना ब्राह्मणहरू पनि, मुख्य 8 जना ब्राह्मणहरू पनि त भगवान बुद्धको पहिलो आचार्य भयो नि। तीहरूले उनीहरूलाई आशीर्वाद दिएको थियो, लक्षण पढेर भविष्यवाणी पनि गरेको थियो। दोस्रो सब्बमित हो भने तेस्रो ती देवताहरू हुन्। देवता नै सिद्धार्थ कुमारको आचार्य, तेस्रो आचार्य हैन। तेस्रो आचार्य भयो त महाविनिष्क्रमण गर्नुभयो 29 वर्षको उमेरमा। 13 वर्षसम्म त उहाँ वैवाहिक जीवनमा उहाँ बाँड्नुभयो। त्यसपछि देवताहरूको प्रतापले उहाँको मनमा वैराग्य भाव उत्पन्न भयो र महाविनिष्क्रमण गर्नुभयो। महाविनिष्क्रमण गरिसकेपछि सिद्धार्थ कुमार कहाँ जानुभयो त भन्दाखेरि त्यति बेलाका नाम चलेका नामुद गुरु आचार्यसँग धाउनुभयो। त्यसमा पहिलो आचार्य भनेको आलार कालाम, जसले आकिञ्चन्यायतन ज्ञान लाभ गरिसकेको थियो। त्यस्तो आलार कालामको आश्रममा गए ज्ञान र ध्यान सिक्नको निमित्त। त सिद्धार्थ कुमारले आला र कालामसँग पनि आकिञ्चन्यायतन, जसलाई अरूप ध्यानको 4वटा अरूप ध्यान हुन्छ, 4वटा रूप ध्यान हुन्छ। अष्ट समापति ध्यान भनेर तपाईँ भन्दाखेरि 7औं नम्बरको ध्यान हो यो। 8 नम्बरसम्मको ध्यान हुन्छ, यसमध्येमा 7औं नम्बरको सम्मको यो ध्यान हैन। त आकिञ्चन्यायतन ध्यानसम्म पनि आला र कालामले सिद्धार्थ कुमारलाई सिकाए। सिद्धार्थ कुमार बोधिसत्वले पनि तपाईको बोधिसत्वको रूपमा आला र कालामसँग सिके पनि तुरुन्तै सिके त आकिञ्चन्यायतन त्यो ज्ञान प्राप्त गरेर, ध्यान प्राप्त गरेर के सम्पूर्ण दुःखबाट मुक्त होइन्छ त भन्दाखेरि होइदैन। त्यो त अरूप ब्रह्मलोकमा मात्रै जन्म लिने हो, निर्वाण प्राप्त गर्ने त यो ज्ञान पनि होइन, यो ध्यान पनि होइन रहेछ। तर सिक्न चाहिँ सिकेको थियो। त यस्तो हिसाबले भन्ने हो भने चाहिँ सिद्धार्थ कुमार बोधिसत्वको रूपमा आला र कालामसँग पनि सिकेको थियो भनेपछि आला र कालाम भनेको 4औं नम्बरको आचार्य भयो। 4औं नम्बरको आचार्य भयो हैन। त्यहाँ पनि छोडेर जानुभयो। किन त छोडेर जानुभयो?
यो आला र कालामको त्यो आश्रममा मात्रै बस्ने हो भने मैले बुद्धत्व ज्ञान लाभ गर्न सक्दैन। जन्म मरणको भवचक्रबाट मुक्त हुने ज्ञानको खोजीमा आएको यो त लौकिक ज्ञान, लौकिक ध्यान मात्रै भयो। यसले त संसारमा घुमाइरहन्छ भवचक्रमा। यो ज्ञान प्राप्त गरे पनि, यो ध्यान प्राप्त गरे पनि भौतिक संसारमा त घुमिरहने पो रहेछ त। मैले खोजेको यो ज्ञान होइन भनेर आला र कालामको आश्रम पनि छोडेर अन्तत भगवान बुद्ध कहाँ जानुभयो त भन्दाखेरि उदक रामपुत्र हैन, उदक रामपुत्र भन्ने आचार्य कहाँ गएर नैव संज्ञा ना संज्ञा यत्न ध्यान प्राप्त गरेका उदक रामपुत्रको आश्रयमा बस्नुभयो र उहाँसँग पनि सिक्नुभयो। तर भगवान बुद्धले चाँडोभन्दा चाँडो त्यो उदक रामपुत्रले जति सिक्नु भएको थियो त्यो सारा चिज भगवान बुद्धले सिक्नुभयो। भगवान बुद्धले सोध्नुभयो उदक रामपुत्रलाई, यो भन्दा बढी, यो भन्दा माथिको ज्ञान तपाईसँग छ कि छैन? मलाई सिकाउनु बाँकी अरू केही बाँकी छ भने सिकाउनुहोस्, म सिक्न तयार छु। त उदक रामपुत्रले पनि के भने, हे सिद्धार्थ, मसँग भएको यति नै हो, यो भन्दा माथिको ज्ञान मसँग छैन। मसँग जे छ तिमीले सबै सिकिसक्यो, तिमी र म अब बराबर भइसक्यो। अब हामी दुईजना मिलेर यो आश्रमलाई चलाऊ। मसँग जति ज्ञान छ तिमीसँग पनि त्यति ज्ञान छ। त भगवान बुद्धले सोचे संसारको श्रेष्ठ पनित उत्तम गुरु भनाउँदा, आचार्य भनाउँदासँग पनि यति मात्रै ज्ञान रहेछ। यति ज्ञानले त म त्रिलोकको उद्धार गर्न सक्दिनँ, सत्व प्राणीहरूको दुःखबाट मुक्त गराउन सक्दिनँ, निर्वाणलाई साक्षात्कार गराउन सक्ने यो पनि ज्ञान होइन रहेछ, होइन रहेछ। त्यहाँबाट पनि भगवान बुद्धले आला र कालामलाई छोडे जस्तै, आला र कालामको कुतीलाई त्यागे जस्तै, आला र कालामको ज्ञानले पनि बुद्धत्व प्राप्त गर्न सक्दैन भन्ने जाने जस्तै उदक रामपुत्रको आश्रम पनि छोड्नुभयो, त्याग्नुभयो। त्यो ज्ञानबाट पनि बुद्धत्व ज्ञान लाभ गर्न सकिँदैन भन्ने बुझ्नुभयो। तर सिक्न चाहिँ सिकेको नैव संज्ञा ना संज्ञा यत्न ध्यान सम्मत भगवान बुद्ध बोधिसत्वको रूपमा उदक रामपुत्र सँगै सिक्नु भएको थियो। त्यसैले आला र कालाम भगवान बुद्धको बोधिसत्वको रूपमा, सिद्धार्थ कुमारको रूपमा चौथौं गुरु हो भने, आचार्य हो भने, यो उदक रामपुत्र भन्ने आचार्य चाहिँ बोधिसत्वको रूपमा भगवान बुद्धको 5औं नम्बरको गुरु हो, आचार्य हो, हैन? त्यसैले महाराज सम्यक सम्बुद्ध हुनुभन्दा पहिले आला र कालामा मात्रै उहाँको आचार्य गुरु होइनन्। सम्यक सम्बुद्ध हुनुभन्दा पहिला उहाँ बोधिसत्वको रूपमा रहँदाखेरि भगवान बुद्धका 5 जना आचार्यहरू थिए, 5 जना गुरुहरू थिए। उहाँहरू को हुनुहुन्छ? भगवान बुद्ध जन्मिनु हुँदा के लक्षणहरू पढ्न आउने, भविष्यवाणी गरेर स्वस्ति वाचन गर्न आउने 8 जना ब्राह्मणहरू पनि भगवान बुद्धको पहिलो गुरु। दोस्रो, बाल्यकाल अवस्थामा सुदोधन महाराजले आफ्नो राजकुमारलाई शिक्षा दीक्षा दिनको निमित्त धनधान्य दिएर सब्बमित नामक आचार्यको हातमा सुम्पिएको थियो, जिम्मा लगाएको थियो, अध्ययन अध्यापन गर्नको निमित्त आज्ञा गर्नुभएको थियो। त्यही सब्बमित नामक आचार्य भगवान बुद्धको बोधिसत्वको रूपमा दोस्रो आचार्य हो। तेस्रो आचार्य भनेको चाहिँ ती देवता हो जसले भगवान बुद्धको मनमा ज्ञान संवेग उत्पन्न गराइदिए। विभिन्न
हैन, विभिन्न कुराहरू सुनाएर विभिन्न दृश्यहरू देखाएर देवताले त्यसो गर्न खोजे, त्यसो गर्न थाले। वृद्ध, अशक्त, जीर्ण, रोगी, मृतक र प्रवज्जित त्यागीलाई देखाउनु हुने त्यो देवताको प्रतापले, देवताको आनुभावले त्यो चिज दृश्यहरू देखेका हुन्। त्यत्तिकै त्यो नगरको त्यो वासीहरू होइनन्। त्यो देवताहरूले यो समय भयो सिद्धार्थ कुमारको मनमा यो चिज देखियो भने सारा चिज त्यागेर नैष्क्रम्य महाविनिष्क्रमण गरेर अन्तत बुद्धत्व लाभ गरिसकेपछि हाम्रो पनि उपकार हुनेछ। किनभने देवताहरूले त त्यो बुद्धत्व ज्ञान लाभ गर्न सक्दैन, मनुष्य जन्ममै ज्ञान लाभ गर्नुपर्छ। त भगवान बुद्ध त मनुष्य जन्ममा हैन बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त पारमिता पुरा गरेर आएको, पञ्चमार विजय गर्न तयार भएको हैन, सारा चिजलाई जित्न सक्ने, विजय हुन सक्ने चाहिँ सिद्धार्थ कुमारको त्यो चिजलाई देखेपछि देवताहरूले त्यो सिद्धार्थ कुमारलाई त्यस्तो निमित्त देखाउन आए। ज्ञान संवेग उत्पन्न हुने कुराहरू सुनाइदिए। ती देवताहरू तेस्रो आचार्य हुनुहुन्छ भने अर्को 2 जना आचार्य छन् जुन चाहिँ दुष्करचर्या 6 वर्षसम्मको दुष्करचर्यामा आला र कालाम र उदक रामपुत्रहरूको सत्सङ्गत गरेर उहाँहरूसँग भएको ज्ञानलाई पनि आफूले सिक्नुभयो, ध्यानहरूलाई पनि आफूले सिक्नुभयो। तर उहाँहरूको ज्ञान सिकाइले भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नु भएको पक्कै होइन। बुद्धत्व ज्ञान त उहाँ स्वयं आफैले पारमिताको बलले, त्याग तपस्याको बलले उहाँले अभ्यास गर्नुभयो, मेहनत गर्नुभयो। यो संसार, जीवन र जगतको स्वभाव धर्मलाई जान्नुभयो। यो जीवन के हो, यो जगत के हो, दुःख हो, यसको कारण छ कि छैन? कारण छ। यो तृष्णा हो, यो तृष्णाको निरोध के हो? निर्वाण हो। यो निरोध गर्ने मार्ग छ कि छैन? छ। यो के हो? आर्य अष्टाङ्गिक मार्ग हो। यो चतुरार्य सत्यलाई अवबोध गर्नुभयो। जुन चतुरार्य सत्य ज्ञान कसैले भगवान बुद्धलाई दिएको होइन, कसैले सिकाएको होइन, कसैले निर्देशन गरेको होइन, कसैले मार्ग निर्देशन पनि गरेको होइन। त्यो चतुरार्य सत्य बोध ज्ञान भगवान बुद्ध स्वयं आफैले खोजी गरेर, नीति गरेर, स्वयं आफैले ध्यान दृष्टिबाट उहाँले त्यो चतुरार्य सत्यलाई बोध गरिदिनु भएको हो। कसैले सिकाएको होइन, कसैले मार्ग प्रशस्त गर्नुभएको होइन, मार्ग निर्देशन गर्नुभएको होइन, स्वयं आफैले उद्योग अभ्यास गरेर प्राप्त गर्नुभएको हो। महाराज भगवान सम्यक सम्बुद्ध तथागत शास्ता बुद्धत्व ज्ञान लाभ गर्नु अगाडि बोधिसत्वको रूपमा यी 5 जना आचार्यहरू थिए। तर ती सबै लौकिक धर्मका आचार्यहरू हुन्। लोकोत्तर धर्मलाई त भगवान बुद्ध स्वयंले अभ्यास, प्रयत्न, कोशिश, खोज गरेर उहाँले प्राप्त गर्नुभएको। त्यो लौकिक धर्मको आचार्यहरूले लोकोत्तर धर्मको मार्ग कसरी देखाउन सक्छ? सक्दैन। बरु भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरिसकेपछि ती आचार्यहरू भनाउँदाहरू बरु भगवान बुद्धको ज्ञानमा आए, ज्ञान लिए, भगवान बुद्धसँग ज्ञान लिए। तर आला र कालाम र उदक रामपुत्रलाई भगवान बुद्धले बुद्धत्व ज्ञान बाँड्न खोज्दाखेरि उहाँलाई बाँड्न सक्नु भएन। किन? उहाँहरू त बितेर अरूप ब्रह्मलोकमा जन्म लिनु भइसक्यो। एकजना 1 हप्ता अगाडि, एकजना 1 दिन अगाडि मात्रै बित्नु भएको। भगवान बुद्धसँग 1 दिन मात्रै भेट्न नपाउँदाखेरि उहाँहरू अरूप ब्रह्मलोकमा जन्मिएर कति लामो समयसम्म त्यहाँ बस्नु पर्यो। उहाँहरू सम्पूर्ण दुःखबाट मुक्त हुनको निमित्त 1 दिन मात्रै बढी बाँचेको भए पनि
7 दिन मात्रै बढे बाँचेको भए पनि उहाँहरू पक्कै पनि यो जुनीमा अरहन्त भएर जान्थ्यो, तर पाएन। त्यसैले भगवान बुद्धले हानि भयो आला र कालामा, हानि भयो तिमीलाई हे उद्धक राम पुत्र भनेर भगवान बुद्धले यो वचन पनि भन्नुभएको थियो। त्यसैले महाराज लौकिक धर्मका ती आचार्यहरूले लोकोत्तर धर्मलाई सिकाउन सक्नुहुन्न। लोकोत्तर धर्मको आचार्य संसारमा कोही पनि हुँदैन। त्यसैले भगवान बुद्धले त लोकोत्तर धर्मलाई, लोकोत्तर ज्ञानलाई प्राप्त गर्नुभएको, लोकोत्तर धर्ममा सर्वज्ञ बुद्धलाई सिकाउने पढाउने यो संसारमा अरू कोही पनि छैन। त्यसैले महाराज तथागतले स्वयं नै भन्नुभयो कि न मेरो कुनै आचार्य छ, न मेरो कुनै गुरु छ, म समान अरू कोही पनि छैन। किन त भगवान बुद्ध स्वयंले बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो, स्वयं आफैले बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो। त्यो जति पनि आचार्य भनाउँदाहरूले दिएको ज्ञानबाट, शिक्षाबाट, मार्गबाट भगवान बुद्धले बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थिएन। बुद्धत्व ज्ञान प्राप्त गर्नुभएको थिएन। बुद्धत्व ज्ञान लाभ गर्नको निमित्त त आफैले उद्योग गर्नुपर्छ, आफैले प्रयास गर्नुपर्छ, आफैले मेहनत गर्नुपर्छ, आफैले त्याग गर्नुपर्छ, आफैले पारमिता गुण धर्म सम्पादन गर्नुपर्छ, हैन? त्यसैले भगवान बुद्धलाई सम्यक सम्बुद्ध तथागत भगवान शास्ता भनेर भनिन्छ। त सम्यक सम्बुद्ध सर्वज्ञ ज्ञान उहाँले प्राप्त गर्नुभयो, उहाँ बुद्ध हुनुभयो। त्यसैले उहाँले भन्नुभएको छ न मेरो कुनै आचार्य छ, न मेरो कुनै गुरु नै, म जस्तो अरू कोही पनि छैन। सदैव मनुष्य लोकमा संसारमा मेरो बराबर कोही पनि अरू छैनन् भनेर भगवान बुद्धले यसरी भन्नुभएको हो। महाराज अब त तपाईलाई प्रश्न भयो होला नि, भगवान बुद्धले तथागतको गुरु हुँदैन, आचार्य हुँदैन र तथागत समान यो संसारमा अरू कोही पनि हुँदैन। यो त्रिलोकमा मनुष्य देवताहरूलाई उपकार गर्ने, उद्धार गर्न सक्ने तथागत भगवान शास्ता अद्वितीय अतुलनीय हुनुहुन्छ भन्नुभएको कुरालाई पनि तपाईले बुझ्नुभयो होला। र अर्को उहाँको भन्नुभएको थियो त्यति बेला आला र कालामा मेरा गुरु थिए भन्नुभएको, त्यति बेला भनेको बोधिसत्वको रूपमा रहँदाखेरि भगवान बुद्धका आचार्यहरू त 5 जना आचार्यहरू थिए। 5 जना। त्यस्तो कुरा गर्ने हो भने त अझ त्यसलाई थप्ने हो भने आमाले के सिकाए, बुबाले के सिकाए, धेरै कुरा सिकाए। आमा बुवा पनि हाम्रो जीवनको पहिलो गुरु नै हो। अझै थप्ने हो भने आमा पनि गुरु हो, बुबा पनि गुरु हो। यसरी थप्दै सिकाउने सबै गुरुहरू हुन्। तर ती सिकाइले लोकोत्तर ज्ञान प्राप्त भएन। उहाँले जति पनि सिकाउनु भयो त्यो लौकिक शिक्षाहरू मात्रै सिके। आला र कालामासँग सिके, उद्धक रामपुत्रसँग सिके, तर लौकिक धर्महरू मात्रै सिके, लौकिक मार्गहरू मात्रै सिके। त बुद्धत्व ज्ञान लाभ गर्ने त लौकिक मार्ग होइन नि, यो त लोकोत्तर मार्ग हो। लोकोत्तर मार्ग सब्बमित आचार्यसँग त सानै बालक अवस्थादेखि सुयोधन महाराजले चाहिँ शिक्षा दीक्षा अध्ययन अध्यापनको लागि सब्बमित नामक आचार्यलाई नै जिम्मा दिएको थियो। त्यो सब्बमित नामक आचार्यले पनि थुप्रै सिकाए, थुप्रै सिकाए। सबभन्दा बढी त उसले नै सिकाए धेरै लामो समयसम्म। भनेपछि उहाँहरूले सिकाउनु भएको जति पनि ज्ञानहरू छन् ती सबै लौकिक ज्ञानहरू मात्रै हो, लोकोत्तर ज्ञान थिएन। तर भगवान बुद्धले प्राप्त गर्नुभएको त्यो ज्ञान, त्यो शिक्षा भनेको लोकोत्तर शिक्षा, लोकोत्तर ज्ञान हो। त्यसैले उहाँले प्राप्त गर्नुभएको
त्यो ज्ञानको कुनै पनि गुरु छैन, कुनै पनि आचार्य छैन। भगवान बुद्धहरूले त स्वयं आफैले उद्योग अभ्यास प्रयास मेहनत गरेर स्वयं आफैले बोधि ज्ञान लाभ लिने हो, जसलाई चतुर आर्य सत्य पनि भनिन्छ। बासुवासीहरू, दुःख छ, दुःखको कारण छ, दुःखको निवारण हुन्छ, दुःख निवारण गर्ने मार्ग छ, हो यसैलाई चतुर आर्य सत्य भनेर भनिन्छ। बासुवासीहरू, चतुर आर्य सत्य भनेर भनिन्छ। त यस मानेमा साँच्चै भगवान बुद्धले भने जस्तो तथागत भगवान बुद्धहरूको कुनै पनि गुरु हुँदैन, कुनै पनि आचार्य हुँदैन। बुद्धत्व ज्ञान भनेको त स्वयं आफैले बोध गरी लिनुपर्छ। सम्यक सम्बुद्धहरूले त त्यसरी लिनुहुन्छ। अब हामी पो श्रावक बुद्ध, भगवान बुद्धले देशना गरिएका धर्महरूलाई सुनेर हामीले ज्ञान प्राप्त गर्ने हो। हामी त श्रावक बुद्ध, हामी पनि बुद्ध, तपाईँ पनि बुद्ध, सारा बुद्ध। तर सम्यक सम्बुद्ध र प्रत्येक बुद्ध र श्रावक बुद्ध भनेको फरक छ। बुद्ध त बुद्धै हो, तर फरक छ। सम्यक सम्बुद्ध भनेको आफैले उद्योग अभ्यास गरेर ज्ञान प्राप्त गरेर अरूलाई पनि ज्ञान दिन सक्ने। प्रत्येक बुद्ध भनेको आफैले उद्योग गरेर अभ्यास गरेर बुद्धत्व ज्ञान लाभ त गर्छ, तर अरूलाई आफूले प्राप्त गरे जस्तै अरूलाई पनि उपकार हित हुनको निमित्त बाँड्न सकिँदैन। त श्रावक बुद्ध भनेको कस्तो त भन्दाखेरि बाँड्न त सक्छ अरूलाई पनि, जस्तै हामी बाँड्न त सक्छ। भगवान बुद्धको शिक्षाले यसरी सबैले बुझाउन पनि सक्छ, तर आफैले स्वयं बोध गर्नु भने सक्दैन। भगवान बुद्धले देशना गरिएका ती धर्महरूलाई सुनेर अभ्यास गरेर पालन गरेर अध्ययन गरेर बोध हुन्छ, त्यस्ता व्यक्तिहरूलाई के भनिन्छ? श्रावक बुद्ध भनेर भनिन्छ। बासुवासीहरू, बुझ्नुभयो नि? तर सम्यक सम्बुद्धको मार्ग बेग्लै, उहाँहरूको मार्गमा कुनै पनि गुरु हुँदैन, कुनै पनि आचार्य हुँदैन। हुन त प्रत्येक बुद्धहरूको पनि हुँदैन, तर उहाँहरूले चाहिँ स्वयं आफू गुरु भए पनि अरूलाई सिकाउन सक्दैन। तर श्रावक बुद्धहरूले अरूबाट सिकिन्छ सुनेर, तर फेरि अरूलाई पनि बुद्धले जस्तै अरूलाई पनि देशना गर्न सक्छ, बुझाउन सक्छ, अरूलाई पनि धर्म रसपान गराउन सक्छ। त्यस्तो क्षमता श्रावक बुद्धहरूमा पनि हुन्छ। त्यसैले तपाईँ हामी बुद्ध, श्रावक बुद्ध बन्न त तपाईँ पनि सक्नुहुन्छ नि, सबै सक्छ नि, तर सम्यक सम्बुद्ध हुनको निमित्त गाह्रो। यसको लागि त सम्पूर्ण अङ्गहरू परिपूर्ण हुनुपर्छ। मैले तपाईँलाई कतिपल्ट सुनाइसकेको छु, बुद्ध हुनको निमित्त 8वटा अङ्गले युक्त हुनुपर्छ। ती के युक्त हुन् त भन्ने कुरा, बुद्धको सामुन्ने नै तपाईँले बुद्ध हुनको लागि प्रार्थना गर्नुपर्छ। त्यागी भएर नै प्रार्थना गर्नुपर्छ, गृहस्थीमा होइन। हेर्नुहोस् है, अनि फेरि त्यही जन्ममा मुक्त भएर जान सक्ने क्षमतावान व्यक्ति हुनुपर्छ। त्यही जन्ममा मुक्त भएर जान नसकिने व्यक्तिले भगवान बुद्धकै सामुन्ने तपाईँले प्रार्थना गरे पनि सकिँदैन, होइन? धेरै लामो छ नि। प्रार्थना मात्रै तपाईँको धेरै प्रवचित भएरै त्यागी प्रार्थना गर्नुपर्छ, गृहस्थमा होइन। त्यो सुमेध ऋषिले दीपङ्कर तथागत सामुन्ने यी सम्पूर्ण अङ्गहरू परिपूर्ण हुने गरी प्रार्थना गर्नुभएको कारणले दीपङ्कर तथागतले भविष्यवाणी गरे कि भद्रकल्पको 4औं बुद्ध गौतम नामक तिमी बुद्ध हुनेछौ भनेर भविष्यवाणी कसले गरे? दीपङ्कर तथागत भगवान शास्ताले सुमेध ऋषिलाई गौतम तथागत भगवान शास्ता हुनेछ भनेर भविष्यवाणी त दीपङ्कर तथागतले गर्नुभएको। त्यसैले बुद्ध हुन, सम्यक सम्बुद्धै हुन चाहने व्यक्तिहरूले के गर्नुपर्छ? भगवान बुद्धकै सामुन्ने हात जोडेर प्रार्थना गर्न सक्नुपर्छ। त कोही सम्यक सम्बुद्ध बनेर हिँड्ने मान्छेहरू त छ होला नि। तपाईँले भगवान बुद्ध सामुन्ने प्रार्थना गर्नुभयो र?
कि भगवान बुद्ध जन्मिएको बेलामा जन्मिएर मात्रै प्रार्थना गर्ने विचारमा हो हैन? त्यति बेलासम्म त तपाईको जीवन के हुन्छ कसो हुन्छ कसलाई के थाहा? अहिले जे थाहा छ, अहिले जे बुझेको छ त्यही अनुसार हामीले यही जन्ममा मार्गफल निर्वाण धर्मलाई साक्षात्कार गर्ने प्रयास गर्नु भएन भने, भविष्यको कुरालाई लिएर तपाईँ दौडिनु भयो भने के हुन्छ कसो हुन्छ कसलाई पनि थाहा छैन, कसलाई पनि थाहा छैन। बुद्ध त तपाईँ पनि बन्ने हो, म पनि बन्ने हो, तपाईँ श्रावक बुद्ध होला, म श्रावक बुद्ध होला, त्यहाँभन्दा पनि प्रत्येक बुद्ध हुन सक्ला हैन? ठिक छ, सक्नुहुन्छ भने सम्यक सम्बुद्ध बन्ला, सकिन्छ भने त त्यसको लागि त पुरा गर्नु पर्यो नि 4 असङ्ख्य 1 लाख कल्प कम्तीमा पारमिता गुण धर्म पुरा गर्नु पर्यो। एउटा शिरको केस चुर्दाखेरि दुःख मान्ने मान्छेले सम्यक सम्बुद्ध हुने कुरा सुनाउँदाखेरि कहिलेकाहीँ हाँस पनि लाग्छ, हाँसो पनि उठ्छ। यस्ता गर्दन छिनालेर चढाउन तयार हुनुपर्छ, मासु काटेर तपाईले खुवाउन तयार हुनुपर्छ, छोरा छोरीहरू परिवार राज्य सबै त्याग गर्नको निमित्त तयार हुनुपर्छ। त्यो त त्याग गर्नै पर्छ। पञ्चमहात्याग भनेर छ उपासक उपासिकाहरू। के त्याग्नु पर्छ? सबै त्याग्नु पर्छ। धन सम्पत्ति त्याग्नु पर्छ, शारीरिक सम्पत्ति त्याग्नु, प्राणै त्याग्नु पर्छ, परिवार त्याग्नु पर्छ, श्रीमती त्याग्नु पर्छ। सक्नुहुन्छ तपाईँ? आफ्नो एउटा केस त्याग्न नसक्नेले अब त्यस्तो त्यागको कुरा गर्यो भने त मूर्छित हुन्छ होला। त्यस्तो छ उपासक उपासिकाहरू है। त्यसैले भगवान शास्ताको कुनै गुरु छैन, उहाँले आफै स्वयंले त्यो ज्ञान प्राप्त गर्नुभएको कारणले गर्दाखेरि भगवान बुद्ध तथागतको शास्ता छैन, आचार्य छैन भन्नुभएको, तर आला र कालामा मेरो गुरु हो भनेर भन्नुभएको थियो। म उहाँको शिष्य थिएँ भनेको त्यति बेला भनेको बोधिसत्वको रूपमा रहँदाखेरिको कुरा गर्नुभएको। महाराज अब त तपाईँ प्रस्तिनु भयो होला नि भनेर नागसेन भन्देले मिलिन्द राजाले भन्नु हुँदाखेरि मिलिन्द राजाले धन्य धन्य नागसेन भन्ते, मैले बुझेँ भगवान बुद्धको दुईटा वाक्य त हुनै सक्दैन। उहाँले जे बोल्नुहुन्छ त्यो सत्य नै बोल्नुहुन्छ, तर कहाँ के को लागि बोल्नु भएको, कसरी बोल्नु भएको त्यसलाई मात्रै बुझ्नु जरुरी रहेछ। त म त दोमनमा परे कि त उहाँले चाहिँ तथागतको गुरु आचार्य, मेरो कुनै गुरु आचार्य छैन भन्नुभएको थियो। एकतर्फ आला र काला मेरो गुरु हुनुहुन्थ्यो, म उहाँको शिष्य हुनुहुन्थ्यो भन्ने शब्द दुईटामा बाजिएको जस्तो लागेर मैले सोधेको। वास्तवमा आला र कालामा गुरु भनेको चाहिँ भगवान बुद्ध बोधिसत्वको रूपमा रहँदाखेरि उहाँले आला र कालामासँग ध्यान सिक्नु भएको थियो। यद्यपि त्यो ध्यानले निर्वाण प्राप्त गर्न सक्ने पनि होइन, त्यो ध्यानद्वारा भगवान बुद्धले त्यो ज्ञान प्राप्त गरेको पनि होइन। त जुन बुद्धत्व ज्ञान लाभ गर्नुभयो त्यो त आफ्नै स्वयं आफैले उद्योग अभ्यास प्रयास पारमिताको बलले त्याग तपस्याको बलले उहाँले प्राप्त गर्नुभएको रहेछ। धन्य धन्य मैले बुझेँ, मेरो दुविधा हट्यो भन्थे नागसेन। तपाईँलाई साधु यस्ता दुविधाको प्रश्न तपाईँ सामुन्ने नराखे मैले कसको राख्ने? भविष्यमा तपाईँ जस्तो विद्वान भिक्षु होला नहोला भएको समयमा किन मैले नसोधौँ? मेरो दुविधा हट्यो। तपाईँको लागि धेरै धेरै साधुवाद। तपाईँले जे भन्नुहुन्छ त्यो कुरालाई म सहर्ष स्वीकार छु भनेर मिलिन्द राजाले पनि नागसेन बन्देको त्यो विषयलाई स्वीकार गर्नुभयो र नागसेन बन्देले पनि मिलिन्द राजालाई साधु साधु किन उहाँ सन्तुष्ट हुनुभयो। उहाँको दुविधा हटे, उहाँको सन्देह निवारण भयो। आहा, कति हल्का हुन्छ मन, कति शान्त हुन्छ मन जब शङ्का निवारण हुन्छ, जब सन्देह दूर हुन्छ, जब दुविधाहरू चट हुन्छ त मन कति हल्का, मन कति शान्त हुन्छ। तपाईँ आफैले अनुभव गर्नुहुन्छ। त उपासक उपासिकाहरू आजको देशमा मैले यहीँ क्रमशः गरेँ। सबैलाई धेरै धेरै साधुवाद छ। त उपासक उपासिकाहरू आज केही श्रद्धालु उपासक उपासिकाहरूको पनि यहाँ मैले केही नामहरू चाहिँ
वाचन गरेर उहाँहरूको श्रद्धालाई पनि मैले अनुमोदन गर्नुपर्छ। मैले परितान्त पाठ गरिसकेँ। हिजो हाम्रो बौद्ध जोरपातीबाट हाम्रा नियमित धर्मदेशना सुन्नुहुने उपासक उपासिकाहरू आउनुभएको थियो। उहाँहरू पहिला पनि आउनुभएको थियो र हिजो पनि आउनुभएको थियो। पासाङ हेल्मु बौद्ध जोरपातीबाट हुनुहुन्छ। उहाँ पासाङ हेल्मु पहिला पनि आउनुभयो। उहाँले धेरै सहयोग गर्नु पनि भएको थियो। हिजो पनि आउनुभएको थियो। उहाँले विश्व शान्तिको कामना गर्दै, सबै प्राणीहरूको मङ्गल कामना गर्दै र आफ्नो परिवार सबैको हित सुखको कामना गर्दै र पासाङ हेल्मु जोरपतिको नाममा उहाँले परित्राण पाठ गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 3000 पनि श्रद्धा व्यक्त गर्नुभएको थियो। त्यस्तै गरी उहाँको साथी इष्टमित्रहरू हिसी लामु फ्यामिली युकेबाट हुनुहुन्छ। हिसी लामु फ्यामिली युकेबाट पनि उहाँहरूको कार्यसिद्धिको लागि, कार्य सफलताको लागि उहाँहरूले परित्राण पाठ गर्ने, हैन, आशिष दिने, पुण्यानुमोदन गर्ने जस्ता कुशल धर्म सम्पादन गरिदिनु हुनको निमित्त पनि हिजो पासाङ हेल्मु बौद्ध जोरपातीबाट उहाँ आउनु हुँदाखेरि नाम लेखाउनु भएको थियो। उहाँ हिसी लामु फ्यामिली युकेबाट पनि श्रद्धा दान स्वरूप रु 3000 श्रद्धा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी बौद्ध जोरपाती निवासी पासाङ हेल्मु हाल चाहिँ उहाँ इजरायलमा हुनुहुन्छ। उहाँ पनि उहाँको नाममा पनि कार्य सिद्धि, कार्य सफलताको कामना गरेर परित्राण पाठ गर्नको निमित्त उहाँले श्रद्धा दान स्वरूप रु 1500 पनि व्यक्त गर्नुभएको छ। त्यसैले पासाङ हेल्मु हाल इजरायलका सम्पूर्ण परिवारहरूलाई कार्यसिद्धिको कामना गर्दै पनि मैले परित्राण गरिसकेको छु र अहिले पुण्यानुमोदन गर्दाखेरि पनि अनुमोदन गर्नको निमित्त मैले यहाँ नाम लिइरहेको छु। त्यस्तै गरी सङ्गी हेल्मु उहाँ पनि इजरायलमा हुनुहुन्छ र उहाँको पनि कार्यसिद्धिको कामना गरेर परित्राण पाठ गर्नको निमित्त उहाँले श्रद्धा दान स्वरूप रु 1500 पनि व्यक्त गर्नुभएको छ। उहाँ सङ्गी हेल्मु इजरायललाई सम्पूर्ण कार्य सफलताको कामना पनि गर्न चाहन्छु। त्यस्तै गरी अर्का व्यक्ति इजरायलबाटै हुनुहुन्छ। लामु फ्यामिली भनेर लेखाउनु भएको छ। सबै फ्यामिलीको, लामु फ्यामिलीको इजरायलमा हुनुहुन्छ। उहाँहरूको पनि कार्यसिद्धि सफलताको कामना गरेर परित्राण पाठ गर्नुको निमित्त श्रद्धा दान स्वरूप रु 1000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसपछि याङजिङ फ्यामिली बौद्ध जोरपातीबाट सङ्के सनम नामक सङ्के सनम सम्पूर्ण परिवारहरूको मङ्गल कामना गरेर, कुशल कामना गरेर पनि परित्राण पाठ गर्नको निमित्त उहाँहरूले श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले यो पुण्यको अनुभवलाई याङजिङ फ्यामिली र सङ्के सनम सबैलाई मङ्गल होस्, कल्याण होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। त्यस्तै जोरपाती बौद्ध जोरपातीबाट लोप्साङ फ्यामिली यानि कि लोप्साङ परिवारबाट मङ्गल कामना गरेर पनि परित्राण पाठको लागि श्रद्धा दान स्वरूप यो रु 1000 व्यक्त गर्नुभएको छ। त्यस्तै गरी साके खाँडु लीला माया त्यस्तै उहाँहरूको पनि कार्य सफलताको कामना गरे। हाल चाहिँ साके खाँडु युएसमा स्टडीको लागि जानुभएको रहेछ। उहाँको पढाइ पनि सफलता मिलोस्, हैन, उहाँको कार्य पनि सफलता मिलोस् भनेर पनि आशिका गर्दै हामीले चाहिँ अनुमोदन गरौँ। श्रद्धा दान स्वरूप रु 1000 पनि हिजो उहाँले व्यक्त गरेर जानुभएको छ। त्यस्तै गरी छावाङ निटु हाल जर्मनमा हुनुहुन्छ। उहाँ छावाङ निटु ज्यूलाई पनि कार्यसिद्धिको कामना, सुस्वास्थ्यको कामना, विदेशमा बस्नुभएको हुनाले उहाँहरूको मङ्गल होस्, कल्याण होस् भनेर पनि परित्राणको लागि हिजो रु 1000 श्रद्धा व्यक्त गरेर जानुभएको छ। उहाँहरू हिजो बिहारमा आउनुभएको छ। उपासिकाहरू बौद्ध जोरपातीबाट, विशेषतः उहाँ पासाङ हेल्मु है, उहाँ चाहिँ पहिला पनि आउनु भइसकेको छ। उहाँहरूले ध्यान केन्द्रको लागि पनि उहाँहरूले चाहिँ सहयोग गर्नु भइसकेको छ। मैले पहिला पनि सुनाएको छु। हिजो पनि उहाँहरूले चाहिँ यो ध्यान केन्द्रको लागि पनि उहाँहरूले सहयोग गरेर जानुभएको थियो। त्यो सहयोगलाई पनि यहाँ मैले व्यक्त गर्नु पर्ला। यहाँ कति छ यो, यहाँ चाहिँ
टेन्न हो क्या अरे, टेन्न इजरायलबाट चाहिँ ध्यान केन्द्र निर्माणको लागि भनेर रु 10,000 पनि हिजो पासाङ हेल्मु मार्फत चाहिँ श्रद्धा दानको रूपमा यो व्यक्त गर्नुभएको थियो। उहाँ टेन्नु इजरायल जोलाई पनि धेरै धेरै साधुवाद छ। त्यस्तै गरी दावा जोरपातीबाट पनि ध्यान केन्द्रको निर्माणको लागि रु 5,000 श्रद्धा व्यक्त गर्नुभएको छ। त्यस्तै गरी कर्मो हेल्मो जोरपातीबाट पनि रु 5,000 ध्यान केन्द्र निर्माणको लागि श्रद्धा व्यक्त गर्नुभएको छ। यहाँ चाहिँ उहाँको मैले टिप्न बिर्स्यो क्या हो, कर्मो हेल्मो, उहाँहरू सबैलाई चाहिँ धेरै धेरै साधुवाद छ। उहाँहरूले ध्यान केन्द्रको लागि पनि श्रद्धादान व्यक्त गर्नुभएको छ र परित्राणको प्रति पनि धेरै धेरै श्रद्धा राखेर बौद्ध जोरपातीबाट पनि देखि नै यहाँ सिद्धिपुर भनेको धेरै टाढा पर्छ उहाँहरूलाई, तैपनि उहाँहरू चाहिँ आइरहनुहुन्छ। पहिला पनि आउनुभएको थियो, हिजो पनि आउनुभयो। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। मैले त उहाँहरूलाई ध्यान केन्द्र निर्माणको लागि आर्थिक सहयोग मात्र नगर्नुहोस्, ध्यान बसेर पनि सहयोग गर्नुपर्छ है भनेको थिएँ। उहाँहरू हुन्छ भनेर खुसी हुनुभएको थियो। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहेँ। त अन्तमा उपासक उपासिकाहरू अब पुण्य अनुमोदन गर्ने समय भएको छ। यो पुण्यको अनुभवले भर्खरै सहयोग गर्नुहुने सबैलाई पुण्य लाभ भयो, उहाँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस्। त्यस्तै गरी श्रद्धेय गुरुवर ज्ञानपुटिक मास्तवीर भन्ते लगायत स्याडो उपनिधा विभंश सम्पूर्ण गुरुजनहरू, सत्व प्राणीहरू, अमनुष्यहरू, देवताहरू, तपाईँ हामी सबैका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई सबैको हित सुख होस् भनेर आशिका गर्दै पुण्य अनुमोदन गरौँ। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनां होतु सुखितावन्तु ज्ञातयो। एतावता चम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु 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 भवतु सब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद। साधु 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 साधु।